हेलो एवरीवन र आज चाहिँ यहाँ के गर्न आटेको छु म भन्दाखेरि कोही बेला हाम्रो बाइकहरू हामी कुदाउनु पाउँदैन है एक दुई हप्ता हामीले राख्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ब्याट्रीको प्रब्लम हुन्छ बाइकमा है स्टार्ट नहुने अब त्यो सिम्पल वेमा चाहिँ हामीले कसरी चाहिँ स्टार्ट गर्नुसक्छ किन भन्दाखेरि कोही बेला हामी ओभरहरू पर्छ अब स्टार्ट नभएर र अरू पनि तिनवटा तरिका छ जसबाट हामीले बाइक स्टार्ट इजिली गर्नुसक्छ ओके आज हामी त्यो तिनवटा तरिका हेर्दैछ जसले गर्दा तपाईँलाई फ्युचरमा हेल्प हुन्छ ओके लेट्स सी ओके अब यहाँ हेर्नुहोस् म बाइकलाई चाबी अन गरेँ मैले अब यहाँनिर मेरो न्युट्रलमै छ मलाई र अब म के गर्छु भन्दाखेरि बाइकलाई स्टार्ट गर्छु अलराइट एज यु क्यान सी बाइक स्टार्ट भएको छैन किन भन्दाखेरि यो बाइकको ब्याट्री बसिरहेको छ मैले झन्डै एक हप्ता जस्तो भएको थियो बाइक युज नगरेको है त्यसले गर्दाखेरि यहाँनिर के भइरहेको छ भन्दाखेरि बाइकको ब्याट्री बसिरहेको छ अब हामी यसले त ओभर पर्छ है र अब यसलाई चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि सिम्पल म तपाईँहरूलाई आज तिनवटा मेथड भन्छु जसले तपाईँहरूले इजिली के गर्नु सक्नुहुन्छ बाइकलाई स्टार्ट गर्नु सक्नुहुन्छ अलराइट यो मैले भिडियो बनाउन पनि थिइनँ अहिलेभर मैले आएर यहाँ बाइक स्टार्ट गरेँ यतिखेर के भयो भन्दाखेरि मेरो बाइक स्टार्ट भएन त्यसले गर्दाखेरि मैले सम्झेँ तपाईँहरूलाई पनि यो तरिका म बताइदिइराख्छु छु भनेर जसले गर्दा तपाईँहरूलाई फ्युचरमा यो कुरा हेल्प होस् अलराइट सो नाउ लेट्स सी हामीले के गर्नु सक्नुहुन्छ र तपाईँहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि टक्क न्युट्रलमा छ है न्युट्रलमा छ अब न्युट्रलमै यसलाई ओह्रालो एकछिन कुदाउने यसरी अलराइट न्युट्रलमै कुदाउने यसरी न्युट्रलमै कुदाउनुहोस् र के गर्नुहोस् भन्दा अब टक्क क्लच तानेर एक नम्बरमा सिफ्ट गर्नुहोस् र क्लच नछोड्नुहोस् अहिले क्लच नछोड्नुहोस् क्लच त समातिरहनुहोस् र बाइकले एकछिन कुदाइरहनुहोस् यसरी अलराइट बाइकलाई कुदाइरहनुहोस् र अलिक बाइकले स्पिड पक्रेपछि यस्तो रोडा माटो नभएको ठाउँमा क्लच छिटो छोडिदिनुहोस् एज यु क्यान सी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो बाइक स्टार्ट भयो है यो एउटा तरिका हो जसले तपाईँहरूले इजिली बाइकलाई स्टार्ट गर्नुहुन्छ सक्नुहुन्छ त्यो चाहिँ भयो एउटा तरिका है र अर्को तरिका के छ भन्दाखेरि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है यसलाई यो ब्याट्रीको यहाँनिर बक्स छ यसलाई खोल्ने है यसलाई खोल्ने यसलाई खोल्नुहोस् र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्याट्री छ है यो ब्याट्री बसेको हो जसले गर्दाखेरि बाइक स्टार्ट भएको छैन हाम्रो है अब बाइकको ब्याट्री है यसलाई के गर्ने भन्दाखेरि पहिला तपाईँहरूले यहाँनिर बाइकलाई चाबी र अर्को कुनै पनि मेटलको जस्तै मेरोमा यहाँ अर्को चाबी छ यो बाइक है तपाईँहरूले चाबी चाहिँ परेन अर्को कुनै मेटल अलराइट कुनै पनि मेटलको चाहिँ यो दुईवटा यसको जुन पोजिटिभ नेगेटिभ छ यसलाई चाहिँ तपाईँहरूले टच गर्नु सक्नुहुन्छ जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बाइक स्टार्ट भयो हेर्नुहोस् र यसरी पनि तपाईँहरूले अर्को हो यो जसले गर्दा तपाईँहरूले स्टार्ट गर्न सक्नुहुन्छ अब थर्ड तरिका छ अर्को तरिका छ जसले हामीले बाइक स्टार्ट गर्न सक्छौँ त्यो पनि हेर्नु अलरेडी यो पहिला म तपाईँ हामीले दुईवटा तरिका हेऱ्यौँ है अब हामी लास्टवटा तरिका हेरौँ जसले हामीले एनी ब्याट्री बस्यो भने हामीले त्यो वे पनि युज गरेर चाहिँ हामीले बाइकलाई स्टार्ट गर्न सक्छौँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले मेरो बाइक न्युट्रलमा छ है यसलाई के गर्ने भन्दाखेरि मेरो बाइकको गियर फिफ्थसम्म जान्छ अलराइट त्यसले गर्दाखेरि म यसलाई टूमा सिफ्ट गर्छु अलराइट म क्लच तान्छु र यसलाई टूमा सिफ्ट गर्छु अहिले न्युट्रल भइरहेको छ अब मेरो बाइक दुई नम्बरमा छ अलराइट अब म यसलाई मिडल स्ट्यान्डमा लगाउँछु अलराइट अब सिम्पल के गर्ने भन्दाखेरि यहाँ टायरको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो टायर मिडल स्ट्यान्डमा किन लगाएको भन्दाखेरि टायरको मेन गेम छ
र मैले यसको गियर 2 मा छ यो बाइक अलराइट अब म के गर्छु भन्दाखेरि यसलाई यहाँबाट घुमाइदिन्छु यो पनि थर्ड वे हो जसबाट हामीले बाइकलाई स्टार्ट गर्न सक्छौँ यसमा मैले के गरेँ भन्दाखेरि बाइकलाई 2 नम्बरमा लगाएँ र यो टायरलाई सिधै पछाडि पुल गरेर घुमाइदिएँ अलराइट यो मिडल स्ट्यान्ड लगाएकै किन हो भन्दाखेरि पछाडिको टायर उठोस् भनेर र यसरी गर्दा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि स्टार्ट गर्नु सक्छ अलराइट र तपाईँहरूलाई यो टु स्ट्यान्ड कस्तो लाग्यो कमेन्ट गर्न नभुलिनु होला टिल देन टेक केयर बाइ बाइ स्टे सेफ बाइ I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for me. I've been flying from town to town.